सिम्बल हामी हाम्रो पार्टी मिटिङमा जुन सिसी पार्टी मिटिङमा हामीले तयार गरेको थियौँ कि हामी नम्बर वनमा सिटी नै राख्न चाहन्छौँ भनेर र हिजो बेलुका नै हामीलाई एउटा मेल पायो कि हाम्रो सिम्बल ग्रान्ट भयो इलेक्सन कमिसनर अफ इन्डियाकोदेखि र हाम्रो सिम्बल यसपालि सिटी भनेर हामीलाई दिएको छ वेसर सिटी आई थिङ्क मेन थिङ एउटा चिनाउनुमा धेरै सजिलो सिटी एउटा सिम्बल यस्तो पनि हो खालि चिनाउनु मात्रै होइन यो सिटीले चाहिँ हल्ला पनि साउन्ड पनि गराउँछ र सिटी एउटा यस्तो पनि हो कि आफ्नै मेरो आफ्नै जीवनमा त फुटबलमा पनि स्टार्ट पनि सिटी बजेर नै हुन्छ र फिनिसिङ पनि सिटीले नै गर्छौँ र अहिले हाम्रो चाहिँ सिटी चाहिँ अहिले बजाउनु स्टार्ट गर्नु लाग्दछौँ र सेकेन्ड सिटी चाहिँ हामीले जुन अहिले जुन प्रकारको एकतान्त्रिक भ्रष्टाचारी सरकार छ त्यो सेकेन्ड सिटी चाहिँ त्यो एकतान्त्रिक भ्रष्टाचारी सरकारलाई अन्त गर्नु लागि सो यो धरना हामीले धेरैवटा इस्युज सिक्किमको जतिवटा इस्युजहरू थियो जुन लिम्बू तामाङ सिटदेखि लिएर 11 जाति ट्राइबल र हामीले नयाँ जुन इस्युज हामीले रेज गर्दैछौँ गभर्मेन्ट अफ इन्डियासँग यो सिक्किमी नेपाली सिट लिएर यो हामीले पहिलो दिनदेखि नै हामीले भनेरै नै हरेक मिटिङ हरेक भाषणहरूमै गरिरहेको छौँ कि सिक्किमे नेपालीको सिटको लागि हामी लड्छौँ र हामी दिल्लीमा यो लिएर पनि हामी जन्तर मन्तरमा नेसनल मिडिया र त्यहाँ नेसनल मिडियाको जरिया हामी पार्लियामेन्टमा र गभर्मेन्ट अफ इन्डियालाई पनि सुनाउन चाहन्छौँ र साथसाथै हामी अपोइन्टमेन्ट मागेर भोलिको दिनमा चाहे प्रधानमन्त्री होस् चाहे होम मिनिस्टर होस् चाहे प्रेसिडेन्ट होस् उहाँलाई पनि मेमोरेन्डम चढाउनेवाला छौँ केही दिन अगाडि सिएमले आफ्नो सम्बोधनमा केन्द्र सरकारसँग एउटा मनमुटाउ जस्तो है उहाँले असन्तुष्टि जाहेर गर्नुभएको छ यो बारेमा मलाई त्यही छक्कै पर्छ सिएमजीको डबल स्ट्यान्डर्ड लिएर उहाँ एक तरफ कोलिसनमा बसिरहेको छ अगर उहाँले 4.5 सालसम्म चाहिँ के गरेपछि एनडिएको अलायन्स भएर धेरै 6 महिना अगाडि मोदीजीको यति साह्रो जय जयकार गर्थ्यो सडन्ली अहिले फेरि एक दुईवटा माग नदिँदा चाहिँ उहाँले नल्याउनु सक्दा चाहिँ फेरि सेन्टरको माथि ब्लेम हाल्ने गेम तर यो नयाँ कुनै होइन सिएम साहबको कारण जति राम्रो काम मैले गरेको नराम्रो काम पञ्चायत र एमएलए गरेको जस्तै उहाँले अहिले फेरि खेल्दैछ यदि सेन्ट्रलले उहाँको मागहरू दिएन भने उहाँ रिजाइन गर्नुहोस् एनडिए अलायन्सदेखि नेडादेखि निक्लिनुहोस् एनडिए अलायन्सदेखि उहाँ जुन गठबन्धन भइरहेको छ किन बसिरहनु भएको छ उहाँ त्यो गठबन्धन टुटाउनुहोस् उहाँले सेटिस्फाई छैन भने र 4.5 सालसम्म चाहिँ उहाँ एकदमै एनडिए बिजेपीसँग अलायन्स गरेर बस्यो अहिले चाहिँ सडन्ली उहाँ चुनावको छेउमा चाहिँ फेरि उहाँले अर्कै कुरा गर्नुहुँदैछ र मेरो हाम्रो यही भनाइ छ कि अगर यदि तपाईँ सेन्टर र मोदीजीसँग खुसी छैन भने पहिला एनडिएदेखि निक्लिनुहोस् गठबन्धनलाई रिजाइन गर्नुहोस् तपाईँहरू